नमस्ते वरोस्नी मेरे यूट्यूब चैनल में हजुरहरुलाई स्वागत छ। हाम्रो जीवन में जहिले पनि दुईटा बाटो हुन्छ, एउटा सजिलो बाटो एउटा सही बाटो। सजिलो बाटो में एकदम सजिलो छ, जस्तै आज हामी मजाले जंक फूड खाएर मजाले बिहान ढिलोसम्म सुत्न कस्तो रमाइलो छ हैन। हामीलाई केही गर्नु पर्दैन र हामीलाई आनन्द पनि आउँछ। एफोर्ट नलाउने चीजहरुमा हामीलाई रमाइलो लाग्छ के हैन, सजिलो छ। हामीलाई चाहिँ कुनै पनि रिलेशनशिपहरुमा पनि एफोर्ट पनि लाउनु पर्दैन। कसैले केही भन्दियो हामी पनि आफै उल्टो त्यसको रिटर्न आन्सर दियो, केही एफोर्ट लाउनु पर्छ त पर्दैन। कसैले नराम्रो चीज भन्दियो भने हामी पनि तुरुन्त रिस उठिहाल्छ र हामी पनि तुरुन्त नराम्रो चीज थ्रो गरिदिइहाल्छौँ। त्यसमा केही एफोर्ट लाउनु पर्छ पर्दैन होइन। कुनै बिजनेसहरू गर्दैछौँ, कुनै कामहरू गर्दैछौँ भने मजाले रिल्याक्स भएर आफ्नो जति टाइम गर्नु छ गऱ्यो, त्योभन्दा एउटा एक्स्ट्रा एफोर्ट नगर्यो होइन। कसले धेरै शास्ति लिइराख्छ होइन, हो यो सजिलो बाटो छ, एकदम सजिलो बाटो छ। तर सजिलो बाटो भविष्यको लागि कहिले पनि सही हुँदैन होइन। तर सही बाटो कहिले पनि सजिलो हुँदैन, सही बाटो गाह्रो छ। सही बाटो भोलि हामीलाई हेल्दी बस्नु छ भने आज जस्तो हामीले दुःख गर्नुपर्छ, बिहानै उठ्नुपर्छ, जाडो हुन्छ, चिसो हुन्छ होइन। अब त चिसो पनि सुरु भइसक्यो, चिसो हुन्छ, ओछ्यानमै बसौँ जस्तो लाग्छ, ब्ल्याङ्केट ओढेर बसौँ जस्तो लाग्छ। तर पनि होइन, भोलि मलाई हेल्दी हुनु छ, भोलि मेरो बुढेसकाल दबाई खाएर हस्पिटलमा धाएर होइन, कुनै पनि खानेकुराहरू पचाउन नसक्ने हुनु छैन मलाई। मलाई हरेक चिज थोरै थोरै टेस्ट लिइरहन मन छ मेरो बुढेसकालसम्म। आज मैले अलिकति दुःख गरिदिएँ, अलिकति निन्द्रा, 10 मिनटको निन्द्रा हो, धेरै पनि हुँदैन, 10 आधी घन्टासम्मको निन्द्रा हुन्छ। त्यो निन्द्रालाई माया गरेर हामीले भोलिको फ्युचर खराब गरिरहेको हुन्छौँ। तर आज हामीले चाहिँ एउटा सही बाटो रोज्यौँ भने, जुन एकदम गाह्रो छ, भोलि बुढेसकाल राम्रो हेल्दी एनर्जेटिक अरू पनि अरूलाई पनि इन्सपायर गर्ने बनाउनु छ भने, आज हामीले जतिसुकै जाडो होस्, जतिसुकै ब्ल्याङ्केट ओढ्नु परोस्, ब्ल्याङ्केट हटाएर हामी उठ्छौँ र हामी दगुर्छौँ। आज गाह्रो छ नि त त्यो होइन, दगुर्नु पर्यो होइन, हिँड्नु पर्यो, निन्द्रालाई मार्नु पर्यो, तर भोलिलाई राम्रो छ। हामीले डिसाइड गर्नुपर्छ, आज हामीले कुनै बिजनेस गऱ्यौँ, यदि हामीले सही बाटो रोजेको छौँ भने आज 2-3 वर्ष म मेहनत गर्छु नि, भोलि त्यसको रिजल्ट आएपछि त, एउटा एउटा पोइन्टमा आएपछि त, काम जब म सिक्छु, काममा मलाई एकदम सजिलो हुँदै जान्छ, तब त स्मुथली लाइफ भइहाल्छ नि। धेरै हार्डवर्क पनि गर्नु पर्दैन कुनै पनि काम सिक्नको लागि, 2-3 वर्ष मात्रै हो क्या हार्डवर्क गर्ने, त्यसपछि त आफूलाई तुरुन्त आइसकेको हुन्छ नि त। 2-3 वर्ष एकको एउटै काम गरिसकेपछि त हामीलाई आइसकेको हुन्छ र धेरै एफोर्ट पनि लाउनु पर्दैन। हो सही बाटो रोज्यौँ भने हामी आज त्यो 2-3 वर्ष हामी आफूमा खर्च गर्न तयार हुन्छौँ होइन, अनि जसले गर्दा भोलि भविष्यमा राम्रो हुन्छ। सही बाटो रोज्यौँ भने एउटा रिलेसनसिपमा कुनै रिलेटिभले हामीलाई केही गलत नराम्रो चिज भनिदियो भने पनि हामी के गर्छौँ, हामी एफर्ट लगाउँछौँ होइन, तुरुन्त त्यही चिज थ्रो गरिदिउँ भने त सेम त भयो नि, त्यो रिलेटिभ र ममा के फरक भएर होइन। ऊ मेन्टली डिस्टर्ब भएर त्यो भनिरहेको हुन्छ अनि म पनि मेन्टली डिस्टर्ब हुने, होइन नि, त्यसमा एफर्ट लगाउनु पर्छ नि। त्यसैले सही बाटो रोज्दाखेरि चाहिँ हामी ठिकै छ त, त्यो पर्सनले मलाई त्यो भने उसको इच्छा हो नि त होइन, ऊ मेन्टली डिस्टर्ब छ, उसको आँखा नै अरूमा छ, अरू रिलेटिभहरूमा जसको ध्यानहरू हुन्छ नि, उसले केही न केही त भेटिहाल्छ नि मसला होइन। आज एउटा रिलेटिभको एउटा चिज उठायो, भोलि अर्को रिलेटिभको एउटा चिज उठायो, पर्सि एउटा रिलेटिभको एउटा चिज उठायो होइन, त्यसमा के गाह्रो छ र। तर हामीले सही बाटो चुज गऱ्यौँ भने त हामीले एफर्ट लगाउनु पर्छ नि त। हामीले हामीलाई कुनै रिलेटिभले केही भन्यो भने ठिक छ, उसको चोइस हो, बिचरा मेन्टली डिस्टर्ब छ, म मेन्टली डिस्टर्ब छैन, म ह्याप्पी पर्सन हो, म मेन्टली स्ट्रङ भएको पर्सनले किन बिचरालाई गाली गर्ने, माया गर्ने, बिचरा बुझ्ने होइन। यदि मन पर्दैन, नेगेटिभिटी आइरहेको छ भने डिस्टेन्स मेन्टेन गर्ने, तर त्यो पर्सनलाई सेम चिज हामी थ्रो गर्दैनौँ। हो यसरी हामीले सही बाटो र सजिलो बाटोमा
चुज गर्नुपर्छ। सजिलो बाटो एकदम सजिलो छ तर भविष्यको लागि सही छैन, तर सही बाटो एकदम गाह्रो छ तर भविष्यको लागि एकदम सही छ। त्यसैले आजै यो चुज गर्ने, अझ मलाई त 2020 यो दिमागमा आयो होइन, र मैले आफूमा काम गर्न थालेँ र यो पनि ढिलो भयो जस्तो लाग्यो होइन। यदि मैले साँच्ची नै 1920 मैले यो कुराहरू थाहा पाएको भए म त्यहाँ त्यो उमेरदेखिको म आफूलाई बनाउँदै लान्थेँ नि त होइन, आफूलाई बनाउँदै लान्थेँ र म 4-5 वर्षमा आफूलाई बनाउँदाखेरि म कहाँ पुगिसक्थेँ होला। तर पनि ठिकै छ, कतिजना मान्छेलाई त यो बुढेसकाल मृत्यु नहुँदैसम्म पनि थाहा हुँदैन होइन। यदि हामीलाई आज थाहा भयो भने त्यही हो नयाँ सुरुवात। त्यही भएर मलाई कुनै गिल्टी पनि फिल हुँदैन कि मलाई एउटा 40 एजमा मलाई थाहा भयो यो कुराहरू, यो रियालिटी मलाई 40 एजमा थाहा पायो र मैले त्यसमा काम गर्न थालेँ र म आज आफूले आफूलाई एकदम राम्रो ठाउँमा पाउँछु। किनभने त्यो 40 एजदेखिको आजसम्म मैले आफूले आफूलाई धेरै मेहनत गरेको छु। त्यसैले म सबैजनासँग सेयर गर्न चाहन्छु, सजिलो बाटो रोज्यौँ भने हाम्रो बुढेसकालमा हामी दुःख पाउँछौँ। सजिलो बाटो सही हुँदैन, तर यदि सही बाटो हामीले रोज्यौँ भने हाम्रो बुढेसकालमा हामीलाई सजिलो हुन्छ होइन, र सही हुन्छ भविष्यको लागि। त्यसैले चोइस हामीमा छ होइन, हामीलाई सबैलाई थाहा छ यो कुराहरू होइन। एक्सर्साइज गर्यो भने हेल्दी हुन्छ, राइट फुड खायो भने पनि हेल्दी हुन्छ होइन। रिलेसनसिपलाई हामीले बुझ्नुपर्छ, हार्डवर्क गर्नुपर्छ बिजनेस राम्रो गर्नको लागि, अचिभ गर्नको लागि, यो सबै कुरा थाहा छ। तर हामी त्यो एफर्ट गर्दैनौँ। जुन दिन हामी आफ्नो लाइफमा त्यो चिजहरू अप्लाई गर्न थाल्यौँ नि, हाम्रो लाइफ चेन्ज हुन्छ। त्यसैले हामी सबैजनाले आफ्नो लाइफमा एकचोटि राम्ररी विचार गर्नुपर्छ कि अबको 5 वर्षपछि म कहाँ जाँदैछु। यो क्वेसनहरू हामी आफूलाई सोध्नुपर्छ र बाटो हामीले आफै रोज्ने हो, अरूले हाम्रो बाटो रोज्दैन। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा लेखिदिनुहोस्, अनि नयाँ हुनुहुन्छ भने प्लिज लाइक सेयर अनि सब्सक्राइब गरिदिनुहोस्, घन्टीको आइकनमा क्लिक गरिदिनुहोस् ताकि मेरो भिडियो अपलोड हुने बित्तिकै हजुरहरूकोमा नोटिफिकेसन आओस्। अलरेडी सब्सक्राइब गरिसक्नु भएको छ भने थ्याङ्क यू सो मच, यसरी नै माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूलाई धन्यवाद।